रेडियो सानवी 96.4 रेडियो सानवी 96.4 मेगाहर्ज को यो हो दैनिक संध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार, रेडियो सानवे 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु। म अशोक संग्रौला। कार्यक्रम सवाल जवाफमा हामी विभिन्न विषयवस्तुमध्येको एउटा विषयवस्तु छानेर सवाल जवाफ गर्छौँ एकजना अतिथिसँग हरेक दिन। र हरेक दिन तपाईँले कार्यक्रम सवाल जवाफ सुन्दै आइरहनु भएको छ साँझ 6:30 बजेदेखि 7 बजेसम्म। र कार्यक्रम सवाल जवाफमा आज पनि हामी यस्तै विषयवस्तुलाई निरन्तरता दिनेछौँ। यतिखेर पर्सा जिल्लाको वीरगन्जको स्थिति भयावह स्थितिमा पुगेको छ, किनभनेदेखि अहिले सङ्क्रमण फैलिरहेको छ। सङ्क्रमण समुदाय स्तरमै गएको दावी चिकित्सकहरूले गरेका छन्। कोरोनाको कहरले वास्तवमै भन्नुपर्दा थलिएको छ वीरगन्ज, जहाँ प्रशासनले अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको छ, सङ्ख्या भने बढिरहेकै छ। यो अवस्था एकातिर हो भने अर्कोतर्फ कोरोना अस्पतालमा सङ्क्रमितलाई राख्ने ठाउँ नै छैन। स्कुलमा जहाँ बनाइएको छ क्वारेन्टिन अथवा सेमी आइसोलेसन, त्यहाँ पनि ठाउँ छैन, अटाएका छैनन् सङ्क्रमितहरू, घरमै बस्न बाध्य छन्। 48 जनाभन्दा बेसी सङ्क्रमितहरू घरमै बसेका छन्। त्यसै गरी पछिल्लो समय थपिएका सङ्क्रमितहरू पनि अहिले बाहिर छन्, चिकित्सकको निगरानीमा छैनन्। उनीहरूले के गरिरहेका छन्, कसरी बसिरहेका छन्, यो चिकित्सकको निगरानीमा नभएपछि अत्तोपत्तो छैन। यस्तो अवस्थामा स्थिति भयावह भएको जस्तै देखिन्छ। यो स्थिति कसरी आयो त, अथवा यस्तो स्थिति जहाँ महामारीसँग हामीले मिलेर लड्नुपर्ने हो, यो स्थितिमा कुशल नेतृत्व किन कसैले पनि लिन सकिरहेको छैन, हामी यसै विषयमा सवाल जवाब गर्छौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता तथा प्रदेश सभासद ओम प्रकाश शर्मा। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म स्वागत गर्न चाहन्छु। ओम प्रकाशजी, कार्यक्रम सवाल जवाफमा स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। सबभन्दा पहिलो सवाल यहाँलाई मेरो, पर्सा जिल्लामा के साँच्चीकै कुशल नेतृत्वको अभाव नै देखिएको हो? अब हेर्नुहोस्, कुशल नेतृत्वको अभाव छ पनि भन्छ भन्नै पर्ने हुन्छ, किनभने COVID-19 आज 130 दिन जति हुन थालिसक्यो हाम्रो लकडाउन भएको, होइन? र त्यो 30 दिनभित्रमा अहिले हामीले एउटा कोभिडको व्यवस्थापन गर्न सकेका छैन। यहाँको जुन हाम्रो पेसेन्टहरू छन्, जुन बिरामीहरू हुन्छन्, उनीहरूलाई राख्ने हामीसँग पर्याप्त माध्यममा त्यही 28-30 जना जुन गण्डक हस्पिटलमा राख्ने क्यापेसिटी छ, त्यही मात्र छ। आइसोलेसनमा राख्ने जुन हामीले व्यवस्थापन गर्न सक्न नसकेको पर्ने भनेपछि हाम्रो सबै निकाय फेल भएको जस्तो मलाई लाग्छ। यहाँ सङ्घीय सरकार पनि, प्रदेश सरकार पनि, स्थानीय सरकार पनि सबैले भने मसँग पैसाको कमी छैन, मसँग मेन पावरको कमी छैन, मसँग यो छैन, तर आजको दिनमा जुन बिरामी परेको छ त्यसलाई शास्ति परेको छ, म कहाँ जाउँ। तपाईँले अहिले भर्खरै भन्नुभयो कि 48 जना जति मान्छेहरू तपाईँको डक्टरको निगरानीमा हुनुहुन्न, उहाँहरू आफ्नो घरमा हुनुहुन्छ, इलाज गराउँदै हुनुहुन्छ। त्यसो भए यो समस्या पनि छ, चुनौती पनि छ, कठिनाई पनि पक्कै होला, तर कसले रोकिरहेको छ कि, इच्छा शक्ति नभएको हो कि के भएको देखिरहनु भएको छ यहाँले? यो त के छ भने हामीले एक अर्कामाथि टाउको फाल्ने काम गऱ्यौँ। मुख्यमन्त्रीजीले भन्नुहुन्छ कि सङ्घीय सरकारले हाम्रो गार्जियनको भूमिका निभाइदिएन, अनि सङ्घीय सरकारले अब कुनै रोल प्ले गरिदिएन, स्थानीय निकायले पनि हाम्रो जुन तरिकाले काम गर्नुपर्ने हो, उहाँले आज 2 महिना अगाडि उहाँले बजारबाट, व्यापारीहरूबाट, समुदायबाट, जनताबाट सबैबाट 2-2.5 करोड रुपियाँ उठाएर एउटा PCR मसिन ल्याउनु भयो, र उहाँले त्यो बेला डिक्लेयर गर्नुभयो 20,000 भन्दा बढी हामीसँग टेस्टिङ किटहरू छ, हामी टेस्ट गर्छौँ। पछि उहाँले के भन्नुभयो भने केन्द्र सरकारले हामीलाई यसमा रोकिएको छ, अनि केन्द्र सरकार पहिल्यै हामीले पत्ता लगाएर त्यो मसिन किन्नु पर्थ्यो, जनतासँग पैसा लिनु पर्थ्यो कि हामीले जब दिँदैन भने हामी किन गर्ने, पैसा उठाएर हामी गरेपछि त्यो भनेपछि सबैले आफ्नो मनले आफ्नो तरिकाले। अब अर्को कुरा छ, हामीले PCR मसिन 70 लाखको ठिक छ, तर अहिले हामीसँग पेसेन्टलाई पुर्याउनलाई हामीसँग ऊ छैन, के भन्छ, एम्बुलेन्स छैन,
हामीलाई त्यो मरेको मान्छेको लास राख्नलाई हामीसँग स्टोरेज छैन, त्यसपछि तपाईँको सब वाहन छैन, त्यो पनि प्रदीप यादवजीले पनि सुनेको, प्रदीप यादवजीले 43 लाख रुपियाँ त्यो एम्बुलेन्स र सब गएको लागि दिनु भएको, त्यो पनि दिएको आज एक महिनाभन्दा बढी भइसक्यो, अहिलेसम्म किन्न सकेका छैन, भनेपछि कमी त स्थानीय निकायको किन? यहाँ त लामो समयदेखि पर्सामा हुनुहुन्छ, पर्साका सबै कुरालाई हेरिराख्नु भएको छ, किन रोकिराखेका छन्, के देख्नुहुन्छ? स्वार्थ नै लुकेको हो त ओम प्रकाशजी? स्वार्थ लुक्नु भन्दा पनि बढी के छ भने म्यानेजमेन्ट गर्न नसक्नु हो। स्वार्थ अब केही मलाई थाहा नभइकन कहाँ स्वार्थ छिर्यो भन्ने कुरा नभइकन मैले त्यो भन्न मिल्दैन, तर यहाँ कहाँ लुकेको छ भने तपाईँ म्यानेजमेन्ट गर्न सक्नु भने तपाईँसँग त पैसा आएको छ नि बाबा, जनताले व्यापारीले 2-2.5 करोड रुपियाँ दिएको छ, तपाईँले भन्नुहुन्छ मागेन, म मैले मागेको छैन, बाबा तपाईँ माग्न मागे पनि जनताले त दियो तपाईँलाई, के को लागि दियो त पिसिआरको लागि दियो, किटको लागि दियो, त्यो सबै चिज जब तपाईँ सरकारसँग विश्वासमा, अरू तपाईँको नेपालगञ्जतिर स्थानीय निकायले पिसिआर टेस्ट गरेका गरिन्छ, हाम्रो बिलङमा मात्र किन नगर्न सकेको, यो कुराको त जवाब यहाँको स्थानीय निकायका प्रतिनिधिहरूले नै दिनुहुन्छ के कारणले हामी गर्न सकेनौँ। तर यहाँ स्थानीय निकाय भन्दा पनि स्थानीय निकाय, स्थानीय प्रशासन, त्यसै गरी जनप्रतिनिधि सबैजना यो महामारीको अवस्थामा जसरी मिलेर अगाडि बढ्नुपर्ने हो नि, त्यस्तो ठ्याक्कै छैन, जसले गर्दा जनता त निराश छन् प्रकाशजी। हजुर, यसमा कुनै आपत्ति छैन कि हामी काम लाग्ने काम गर्न सकेनौँ, म तपाईँलाई पहिला पनि भनेका छौँ कि हामीलाई यो 41 दिनमा ए के भन्छ 130 दिनमा 45 दिनसम्म दुर्गन्धमा पिसिआर मसिन आएन, टेस्टिङ भएन, विरोध गरियो, त्यसपछि पिसिआर मसिन आइयो, र अहिलेसम्म तपाईँलाई अब थाहा छ कि छैन हामी एउटा जनप्रतिनिधि छौँ, जनप्रतिनिधिको नाताले अब तपाईँहरूले हामीलाई भन्नुहुन्छ तपाईँहरूले के गर्नुभयो भने, तर यो 130 दिनमा कुनै पनि निकायले, चाहे मुख्यमन्त्रीले होस्, चाहे स्थानीय प्रशासनले होस्, या जिल्ला प्रशासनले होस्, या सङ्घ सरकारले, ल सांसदहरू हुनुहुन्छ, विधायकहरू हुनुहुन्छ, तपाईँहरू पनि के गर्न सक्नुहुन्छ, के कन्ट्रिब्युसन गर्नुहुन्छ, हामीलाई केही कुराको जानकारी छैन। अनि यो तपाईँले सुन्नुभयो होला, एकचोटि मैले प्रदेश सरकारको मिटिङमा पनि भनेको थिएँ कि आजको दिनमा हामी वार्ड कमिसनर भन्दा पनि हाम्रो स्तर तल खसेछ, वार्ड कमिसनरले कमसे कम तपाईँको गाउँघरमा आफ्नो राहत वितरण त गरेका छ, हामीले त्यो पनि गर्न सकेनौँ। अहिलेको दिनमा हामीले वैकल्पिक विधा जस्तै हामीले काम नगरेर तलब खाइरहेछु, भत्ता खाइरहेछु भनेर यो मैले सँगै भनेका छौँ, कमसे कम जति दिन हामी काम गऱ्यौँ त्यसको तलब भत्ता नदिए पनि हुन्थ्यो, कमसे कम त्यो त मनमा हुन्छ कि मैले काम गरेन, मैले पैसा पाएन भन्ने कुरा भन्दाखेरि पनि अब त्यो यावत कुराहरू छ। हाम्रो रोल आजको दिनमा विहीन छ, अहिलेसम्म रोल देखिएको 3 जनाको हो, या हरेक ठाउँमा स्थानीय निकायका जुन प्रतिनिधिहरू हुन्छ, चाहे त्यो मेयर होस् चाहे वार्ड कमिसनर होस्, त्यसपछि प्रदेश सरकारका मन्त्रीहरू छन् र त्यसपछि सङ्घीय सरकारका मन्त्रीहरू छन्, त्यहाँ सांसदको पनि रोल देखिएको छैन। अहिले भन्दाखेरि हामीले केही सहयोग दिइदियौँ, केही चन्दा दिइदियौँ, केही गर्छ, तर प्रत्यक्ष रूपमा हामी केही गर्न स्थितिमा छैनौँ, हामीलाई गर्ने अधिकार छैन, किनभने हामीले जुन भोकमरीमा जुन 70-80 दिनसम्म जब खाना खिलाउने पनि कुरा गऱ्यौँ हामीहरूले, त प्रशासनले मना गरिदियो कि तपाईँले खाना खिलाउनु भयो भने महामारी फैल्न सक्छ भनेर मना गऱ्यो, हामीले त्यो बन्द गऱ्यौँ, त्यो गरेनौँ। भनेपछि यहाँ कोर्डिनेसनको कमी छ, कोर्डिनेसन गर्न नसकेको हो, न त भने दीर्घमा जब 2.5 करोड उठ्न सक्छ भने तपाईँको 4 एम्बुलेन्स, सब दाहान, फ्रिजर सबै कुरा आउन सक्थ्यो, यहाँ चाहिँ कोर्डिनेसनको कमी र नेतृत्वको कमी छ। यहाँले भन्नुभयो नि यो कोर्डिनेसनको कमीको कुरो, त्यो एकपक्षीय मात्रै हो त, एकातिरबाट मात्रै भएको छ कि जुन जुन अघि यहाँले उल्लेख गर्नुभएका निकायहरू थियो उनीहरू तिनै पक्षमा नै समन्वयको अभाव देख्नुहुन्छ तपाईँ? त्यो छ, समन्वयको अभाव छ, अब स्थानीय प्रशासनले आफ्नो गाना बजाना गाइरहेका छन्, सङ्घीयले आफ्नो छ, र प्रदेशले आफ्नो छ। प्रदेशको तपाईँले सुन्नुभयो होला, हामीले 2 अरब रुपियाँ छ, हामी पैसाको कमी छैन भनेर उहाँले भन्नुभएको छ, तर आजसम्म त्यो तपाईँले पल्टाएर हेर्नुहोस्, वीरगन्ज कोभिड सेन्टरको हब बन्न गयो, सबै लाग यहाँ हुने उहाँले कति पैसा दिनुभयो, खाजा खानालाई त्यो 25-25 लाख गरेर दिनुभयो होला, मुस्किलले 1-2 करोड रुपियाँ जति आएको होला, रकम त तपाईँको 2 अरब छुट्या छ, रकम त तपाईँको प्रदेश सरकारबाट 2 अरब छुट्या छ, त्यो 2 अरबमा यो 8 जिल्ला नै हो, कुन जिल्लामा कति? आजको दिनमा सबभन्दा राम्रो मेडिकल सुविधा दिने ठाउँ भनेको 1 नम्बरमा वीरगन्ज हो, यो 8 जिल्लाको कुरा गर्दैछु, त्यसपछि जनकपुर होला,
त जनकपुरमा कति उहाँले दिनुभयो र तपाईँले बिरगञ्जमा कति दिनुभयो र त्यो अरू पैसा कहाँ गयो भन्ने कुरा त यो पछिको कुरा आउँछ। उहाँले अब बजेट त न्युजमै आएको छ अनि कोरोना पीडितको लागि संक्रमितको लागि प्रदेश सरकारले 2 अरब रुपियाँको बजेट छुट्यायो भनेर न्युजमै दिएको छ। आजको अपडेट अनुसार त केही रकम फेरि प्रदेश सरकारले निकासा गरेको छ, त्यो एउटा पाटो भयो। अस्ति जुन बैठक बस्यो नि बिरगञ्ज उद्योग वाणिज्य सङ्घमा, त्यो बैठक पनि के समस्या सुन्ने र भाषण ठोक्ने कुरामा मात्रै सीमित भएको हो ओम प्रकाशजी? सुन्ने कुरा मात्र होइन, मुख्यमन्त्रीजीले मैले के दिएको छु, मैले के गरेको छु, त्यो हामीलाई मात्र बताउनलाई आउनुभएको थियो। हामी धेरै आशावादी थियौँ कि अब मुख्यमन्त्री आफै आइराख्नु भएको छ, दुई दुईवटा डिआइजी आइराख्नु भएको छ, सबै सांसदहरूलाई विधायकहरूलाई बोलाउनु भएको छ, पक्कै केही घोषणा राम्रो गर्नुहुन्छ होला, के हामीले हस्पिटल अब कहीँ 200 बेडको 500 बेडको कहीँ हस्पिटल बन्ला भन्ने आशले राम्रो रकम छुट्याउनुहुन्छ भन्ने कुरा त उहाँले त्यो 500 कि 600 पिस पिपी किट द 1000 कि 10000 त्यो तपाईँको मास्क र ग्लोभ्स र बुटहरू त्यो भनौँ न आजको दिनमा त्यसलाई कस्ट गर्दाखेरि 10-20 लाख रुपियाँको सामान ह्यान्डओभर दिनुभएको त्यो बताउन आउनुभएको थियो र अरू उहाँले सबै कुरा सुनिसकेपछि सबैले भनिसकेपछि लास्टमा उहाँले भन्नुभयो तपाईँहरू होटल व्यवस्थापन र हस्पिटल व्यवस्थापनको कुरा गर्नुहोस्, म तपाईँहरूलाई बढीभन्दा बढी 1 करोडदेखि लिएर 2 करोड रुपियाँसम्म तपाईँलाई उपलब्ध गराउन सक्छु भनेर हामी कुरा गर्दैछौँ। 500 बेडको हस्पिटल नयाँ, चाहे त्यो फ्रेममा होस् या कन्क्रिटमा होस् भनेर होइन। अब उहाँले 1 करोड 1.5 करोडको कुरा गर्दाखेरि तपाईँको त्यो आज व्यापारीहरूले 2 करोड उठाएर त पिसिआर मसिन किन्दैछ होइन, भनेपछि त्यो 1.5 करोडले केही पनि हुनेवाला छैन भने हामी त्यो मिटिङबाट निराश भयौँ। अब हामीले भने सबै भन्छ खालि यो प्रदेश सरकारलाई विरोध गरेको स्थानीय निकायलाई विरोध, तर जुन ठाउँमा तपाईँ बसिराख्नु भएको छ त्यो काम त गर्नु पऱ्यो नि तपाईँहरूले। हामीले र ठिक छ, प्रदेश सरकारसँग छैन, स्थानीय सरकारसँग पनि पैसा पुगेन भने उहाँले सेन्ट्रल गभर्मेन्टसँग त कोअर्डिनेसन मिलाउन सक्नु पऱ्यो कि मेरो जनता महामारीमा परेको छ तपाईँले मलाई फन्ड दिनुहोस्, उहाँ एक्लै सक्नुहुन्न भने सर्वदलीय लिएर जानु पऱ्यो, काम त गर्नु पऱ्यो नि। मेरो भनाइ त्यति हो कि उहाँले काम पनि गर्न सक्नु भएन, त्यो भएर अलिकता मैले भने समन्वय र कोअर्डिनेसन दुइटैको कमी, यो नेतृत्वको कमी भने मैले। अर्को कुरो नि, जस्तो व्यवस्थापनको कुरो गर्दाखेरि म अगाडिकै कुरोमा यहाँलाई फर्काउँछु, अरूबाट जति सक्दो धेरै काम लिन सक्छ जसले, जो व्यवस्थापकले, त्यसैलाई नै कुशल व्यवस्थापक भन्न सकिन्छ। यहाँले यहाँसँग पनि व्यवसायको पाटोबाट व्यवस्थापनको एउटा अनुभव छ, यहाँले चाहिँ के सुझाव दिन चाहनुहुन्छ, कसरी चाहिँ अब व्यवस्थापन गर्नुपर्छ? व्यवस्थापन भनेको आजको डेटमा जसरी हामीले सबभन्दा पहिला मास्क हामीले के भन्छ चेकिङ गर्नुपर्छ र हामीले यहाँ जस्तो 12 जिल्लामा पनि 200 बेडको कुराकानी चलेको थियो कि त्यहाँ एउटा व्यवस्थामा राख्ने ठाउँ छ, त्यो व्यवस्थालाई गर्ने हो र इन केस प्रदेश सरकारसँग मनीले होइन या मानिलियो स्थानीय निकायसँग हाम्रो फन्ड छैन भनेपछि कमसेकम सर्वदलीय मिटिङ गरेर केन्द्रमा गएर केन्द्रमा जाने हो। हामी अहिले बसिरहेछौँ सबै दलका मान्छेहरू, हाम्रो बिरगञ्ज हाम्रो स्थितिमा छ, तपाईँले तुरन्तै फन्ड रिलिज गर्नुहोस्, हामीलाई यो व्यवस्थापन गर्नुहोस् भनेर त्यो गर्न सक्नुपर्ने हो, तर उहाँहरूले गर्नु सक्नु भयो। आजको दिनमा मसँग जुन स्रोत साधन छ, आज हामीसँग जनशक्तिको अभाव छ, भेन्टिलेटरको अभाव छ, अहिले कसैलाई एकदम सिकिस्त भयो भने एउटा सुन्दैछ अहिले गण्डकको एउटा मान्छे एकदम सिकिस्त हुनुहुन्छ, अब उहाँहरूसँग मान्छे राख्ने ठाउँ छैन त भेन्टिलेटर अरू राख्ने ठाउँ कहाँ होला, त्यो भएर यो एकदम चिन्ताजनक विषय हो। यो अहिलेको दिनमा सबैले मिलेरै काम गर्नुपर्छ, यसको लागि एक अर्का म जति आरोप लगाए पनि त्यो भनेपछि त्यो आरोपभन्दा पनि अहिलेको दिनमा सहकार्य गर्नुपर्छ, हामी सहकार्यको लागि तयार छौँ, तर जो मान्छे जहाँ पदमा हुनुहुन्छ उहाँहरूले पो सहयोग लिनु, मैले जति चाहेर पनि मैले कसैलाई दिन सक्दिनँ। आज केही मैले दिनु पऱ्यो भने स्थानीय निकायबाट मेयर साहबले नै साइन गरेर दिनुहुन्छ, प्रदेश सरकारमा मुख्यमन्त्रीले नै दिनुहुन्छ, हामीले दिएर त गर्न सक्दैनौँ। भनेपछि यहाँको ठम्याइ यो हो कि जो जति आर्थिक कुराको लागि दाता भए पनि पैसा सरकारले दिए पनि एउटा समन्वयकारी भूमिका खेल्ने र कुशल व्यवस्थापन गर्ने व्यक्तिको कमीले नै आज हामी यो स्थितिमा पुगेको हो। हो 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 हो, अब जस्तो म तपाईँलाई उदाहरण दिएँ, 2.5 करोड रुपियाँ व्यवस्थापनको पिसिआर मसिन ल्यायौँ हामी होइन, तर त्यो किट नआएपछि त काम लागेन नि, 2.5 करोड रुपियाँ त काम लागेन,
अब त्यही अब केन्द्र सरकारसँग सहकार्य भइदिएको भए यो पहिले नै कोर्डिनेसन गरेर हामीले काम गरेको भए प्रदेश सरकारले त्यही बेला किटहरू दिन्थ्यो अनि त्यही बेलादेखि हामी मास्क गरेको भए आज यो जुन मास्क फैलिएको छ त्यो फैल्दैन थियो. स्टार्टिङमा त तपाईँ हेर्नुहोस् न वार्ड नम्बर 1 र 3 जसरी हामीले कोरोना संक्रमित भेट्यौँ त हामीले रोकथाम गऱ्यौँ नि त्यो 3 महिना हामी खतम पारेका थियौँ. सबैजनाले पुलिस प्रशासनले जुन एक्टिभनेस हेरे चारैतिर ब्लक गरे जुन वार्डमा धेरै हेरे त्यो वार्डलाई ब्लक गऱ्यो काम गऱ्यो त्यो बेला त निर्मूल भयो. त्यसपछि मा टेस्टिङ बन्द भयो पिसिआर मुख्यमन्त्रीले हस्तान्तरण गर्नुभयो किट आएन अनि त्यो किट नआइसकेपछि हामी मास्क टेस्ट गर्न सकेनौँ. त्यसपछि कोरोनाहरू बढ्दै गयो अब यस्तो भइसक्यो कि कसलाई कोरोना तपाईँलाई कोरोना छ कि मलाई कोरोना छ भन्ने कुरा पनि हामी अब विश्वास हुन सकिरहेको छ. ओम प्रकाशजी अब पर्सेली जनताले अथवा वीरगन्जका जनताले ठ्याक्कै भन्नुपर्दा अहिलेको स्थितिमा अभिभावक विहीन भएको महसुस गरेका छन्. अब जिम्मेवारी कसले लिने त सबैले आफ्नै डम्फु पिटिराखेकै छन्. होइन त्यो डम्फु नपिट्नलाई त मैले भनेको सबले अहिले आज पनि हामी जनगणनासँग बसेका थियौँ हामी तिनै दलका मान्छेहरू थियौँ विधायकहरू पनि थियौँ हामीले कुरा गऱ्यौँ. अब जे भयो त्यसलाई अहिले गीत गाएर हुँदैन अहिले जनतालाई बनाउनु बचाउनु पर्छ त्यसको लागि. अब यहाँ समस्या कस्तो रहेछ भने हामी सुख सुविधा पनि खोज्छौँ सबै थोक गर्न पनि भन्छौँ जनताले पनि अलिकता अवेरनेस हुनुपर्ने काम छ. अब मेरो मान्छे बिरामी भयो भने मेरो मान्छेलाई सारा सुख सुविधा सम्पन्न मलाई पाउनुपर्छ भन्ने हाम्रो माग हुन्छ. तर हामीले त्यो एरियामा कोरोनाको कुनै आइसोलेसन राख्न पाउँदैन. जुन एरियामा जान्छौँ त्यहाँको जनताले विरोध गर्छ. जहाँ हामी जलाउन जान्छौँ मानिलिनुहोस् कुनै ठाउँमा हामी जलाउन मान्छे लास भयो त्यो लासलाई पनि जलाउन जाँदाखेरि यहाँ नजलाउनुहोस् तपाईँ उता जलाउनुहोस् भने यो जबकि डक्टरले र डब्लुएचओले के भनिदिएको छ भने कि कोरोना संक्रमित मान्छेको मृत्यु भएपछि 6 घन्टापछि त्यो भित्र रहेका सबै किटाणुहरू मर्छ त्यो कोरोना पनि मर्छ त्यो उसको सबै चिज मरिहाल्छ त्यो नाश हुन्छ त्यसलाई जहाँ पनि सद्गति गर्दाखेरि हुँदैन. तर अहिलेको स्थितिमा के छ भने कुनै लासलाई व्यवस्थापन गर्न पनि हामीसँग अहिले ऊ छैन प्रशासन डराइरहेछ. जहाँ हामीले लास जलाउनु गयौँ त्यहीँ विरोध भइरहेको छ. यो अब यो हामीले अपग्रेड यो कमी हाम्रो हो हामीले नेतृत्वको नेताहरूको हो हाम्रो प्रशासनको हो जसले समाजमा छ सम्झाउन सकेका छैन सबले विरोध गरेपछि अब कुनैले भन्छ मेरो ठाउँको मान्छे मऱ्यो भने यहाँ म जलाउन दिने अरू ठाउँको मान्छेलाई जलाउन नदिने. अब त अहिले हिन्दूवादी मानौ न जलाउने परम्परा छ अहिले त्यसको सद्गति हुन सकिरहेको छ के भन्नु. ओम प्रकाशजी अर्को कुरो नि सङ्घीय संरचनामा हामी गइसकेपछि जुन किसिमको स्ट्रक्चर हाम्रो छ नि प्रदेश सरकार त्यसको तल स्थानीय सरकार लगायतको जुन स्ट्रक्चर छ त्यो स्ट्रक्चरमा पुगेका जनप्रतिनिधिहरू अधिकांश चाहिँ नयाँ फेस छन् होइन अनुभव नभएका छन्. यो अनुभवकै कमीले गर्दाखेरि कतै न कतै यो व्यवस्थापनको पाटोमा जनप्रतिनिधिहरू चुकिरहेका हुन् त. होइन त्यसमा म किन मान्दिनँ भने तपाईँले अनुभव नभएका मान्छे भन्नुभयो धेरैजना अनुभव भएका मान्छे पनि हो. अब तपाईँले भन्नुहोस् न यो प्रदेश सरकारमा म पहिला सांसद भएको मान्छे त्यस्तै मुख्यमन्त्री पहिला सांसद भएको मान्छे धेरैजना त्यसमा सांसद भएका मान्छेहरू पनि छन् र अहिले पनि जुन अहिले मान्छे छ 3 वर्ष हुन लागिसक्यो. अब तपाईँको अनुभव गर्नलाई त 1 महिना 2 महिना 3 महिना न हो त्यो त अब 3-3 वर्ष अनुभव गर्न लाग्दैन नि व्यवस्थापन गर्नलाई 3-3 वर्ष त लाग्दैन. अब तपाईँले अब जब जनप्रतिनिधि आउनुभयो अहिले नगरपालिका पनि 3 वर्ष त भइसक्यो. अब यसरी अगर हामीलाई अनुभव गर्न 10 साल लाग्छ भने त तपाईँले त्यो जनप्रतिनिधिको कामै गर्न सक्नुहुन्न. त्यसो भए त म 5 वर्ष अनुभव गर्नलाई लाग्यो अर्को 5 वर्षमा काम गर्छु भन्ने कुरा त होइन नि कि म 5 वर्ष सिक्छु अनि 5 वर्ष काम गर्छु भन्ने कुरा होइन नि. यो अनुभव भनेको तपाईँको 2 महिना 4 महिना 6 महिना 6 महिना भन्दा बढी त्यो हुँदैन. 6 महिनाभित्रमा त तपाईँले रिजल्ट दिनुपर्छ. मान्छेले 100 डेजको मूल्याङ्कन किन गर्छ त्यही भएर त गर्छ कि 100 डेजमा मैले के गरेँ. अब अर्को कुरो म यहाँ जोड्न चाहेँ जस्तो कि यहाँले आजै मात्र स्थानीय तहले स्थान दिए भने विद्युतीय सप्दाहको लागि सप्दाह यन्त्र दिन्छु भनेर घोषणा गर्नुभएको छ होइन यो सोच कसरी आयो र त्यो तुरुन्तै सम्भव छ कि छैन. हेर्नुहोस् यो सोच मेरो अहिलेको सोच होइन यो सोच मेरो धेरै पुरानो सोच हो. मेरो जस्तो कि तपाईँले अशोक वाटिकामा हेर्नुहुन्छ पहिला हामी त्यहाँ जाँदाखेरि पानी परिराख्थ्यो लास जलिराख्थ्यो अनि त्यहाँ पुरा किचडहरू हुन्थे त्यहाँ मान्छे हिँड्न सक्दैन थियो भनेर मैले अनि त्यसपछि मेरो मनमा आएर म सांसद बने. सांसद भन्दाखेरि 2064 सालमा म र विमल केडिया दुईजनाले मिलेर किन यो एरियालाई हामीले राम्रो गर्नुपर्छ भने टिनाको सेड पनि लगायौँ त्यहाँ अनि त्यहाँ
कन्क्रिट हामी ढलाई सलाई गरेपछि अनि मान्छे दाताहरू पनि आए, कसैले यो बनाइदिए कसैले त्यो बनाइदिए, अनि त्यही बेला मेरो सोच आएको थियो कि यहाँ म इलेक्ट्रिक सबदाह गर्छु। किनभने मेरो मनमा के छ भने अब आउने दिनमा जङ्गल जसरी छरानी भइरहेछ, जसरी हामी काटिरहेको रुख कोही पनि रोप्न गइरहेका छैन, तर हिन्दू संस्कृति अनुसार एकजना मर्यो भने एउटा रुख काटिन्छ कि त्यसलाई जलाउनु, तर काटिनु पर्यो। मैले त्यही बेलादेखि बारम्बार प्रयास पनि गरेँ, स्थानीय निकायमा पनि मैले एप्रोच गरेँ कि मलाई कुन ठाउँमा लगाउने, कि त्यसलाई मेन्टेन गर्नलाई पैसा पनि लाग्छ मान्छे पनि हुन्छ, तपाईँले खालि त्यो स्ट्रक्चर बनाएर छोडिदिएर हुँदैन, त्यसमा हिटर हुन्छ, किम्ती हो त्यो किम्ती सामान, म भोलि लगाइदिउँ कसैले चोरेर लिएर जाओस्, कसैले चोरेर लिएर जान्छ होइन, त्यो व्यवस्थापन गर्न त महानगरपालिकाले नै गर्न सक्छ, हामी मसिन ल्याएर दिन सक्छौँ, जडान गर्न सक्छौँ, त्यसलाई भौतिक संरचनाको लागि पैसा दिन सक्छौँ, र त्यसको म्यानेजमेन्टको लागि पनि कस्ट दिन सक्छौँ, तर अन्डर अब त भोलिको दिनमा त्यसलाई त रेखदेख गर्ने व्यवस्थापन त नगरपालिकाकै जिम्मा आउनुपर्ने हुन्छ, जहाँ महाराज प्रयास यहाँले पहिलेदेखि गर्नु भएको रहेछ, के कारणले रोकिएको थियो त त्यसो भए? रोकिएर मलाई कुन ठाउँमा लगाउने भने अहिले पर्मिसन पाएन, लगाउने एउटा व्यवस्थित ठाउँ त हुनु पर्यो, यसै सडकमा लगाइँदैन होइन, मलाई यो ठाउँ यति बाई यतिको ठाउँमा तपाईँ लगाउनुहोस्, यहाँ बिजुली पनि लाग्छ, किन बिजुली लाग्यो भने बिजुली पनि लगाउनु पर्यो होइन, त्यो यावत कुराको लागि मैले स्थानीय प्रशासनसँग पनि कुरा गरेँ, अरू एक दुईवटा वार्ड कमिसनरहरूलाई पनि मैले भने कहाँ लगाउने, अहिले त्यो पर्याप्त कहाँ लगाउने भन्ने विधो नभएर चाहिँ मैले रेट सेट सबै लिएको थिएँ, यो 3 वर्ष अगाडि लिँदाखेरि 50-60 लाख रुपियाँ परिरहेको थियो, अब त अहिले कति रेट बढ्यो, र मैले आज भनेको छु म तपाईँकै माध्यमबाट फेरि रिपिट गर्छु, अगर नगरपालिकाले मलाई अगर ठाउँ दियो ल यो ठाउँमा तपाईँ लगाउनुहोस्, म तपाईँको यो आउने 3-4 महिनाभित्र मा, किनभने तुरन्त यहाँ नेपालबाट पाउँदैन, नेपालमा पाउने भएको त 15 दिनमै लाग्छ होइन, केही छैन, अब यो इन्डियाबाट मगाउनु पर्दाखेरि इन्डियाबाट ल्याएर भचार गरेर त्यसको सबै गर्दाखेरि 2-3 महिना लाग्छ, र यो म जहाँसम्म छ यो आउने तपाईँको 5-6 महिनाभित्रमा यसलाई जडान गर्छु, अब जडान गरेन भने त्यो मसिन ल्याएर नगरपालिकाको हेड नम्बर गरिदिन्छु, तपाईँ कहाँ लाउने हो भनेर म त्यो गर्छु। यहाँले अघि कुरो गर्नुभयो नि स्थानीय निकाय अथवा महानगरसँग पनि कुरा भएको थियो, मेयर साहबसँगै कुरा भएको थियो कि के थियो, के त्यहाँबाट के जवाब आयो रोक्यो? मेयर साहबलाई नै भनेको थिएँ मैले कि यसो यसो मेरो इच्छा छ, मलाई उपयुक्त ठाउँ तपाईँहरूले दिनुभयो भने अब म लगाउन तयार छु, उहाँले आफ्नो एकजना मान्छेलाई भन्नु पनि भएको छ, उहाँले मिटिङमा पनि भन्नुभएको छ कि ओम प्रकाशजीले सब विद्युतीय सहयोग बनाउने इच्छुक हुनुहुन्छ, उहाँले हामीले पर्याप्त ठाउँ कहाँ हुनसक्छ त्यसको निधो गरेर दिनुहोस् भनेर उहाँहरूले कुरा गर्नुभयो, तर त्यसपछि जवाब आएन, र फेरि अब यो यता अलिअलि भयो, म पनि अब हाम्रो पनि एउटा समस्या के हुन्छ भने संसदीय कोष जब आउँछ नि हाम्रो, त्यो संसदीय कोष आउँदाखेरि 2-3 महिनाको लास्ट लास्टमा आउँछ, अनि त्यो 2-3 महिनाभित्रै खर्च गर्नुपर्छ भन्ने त्यो पहिलादेखि हामीले गर्न सक्दैनौँ, र त्यो मसिन मगाउनलाई पर्याप्त काम नभएको हुनाले त्यो हामीले काम गर्न नसकेको, तर अहिलेको मैले अठोट के ल्याएको छु भने यो वर्षभित्रमा जसरी पनि लगाउँछु। अब अन्त्यमा ओम प्रकाशजी, रेडियो सुन्नुहुने होइन, हाम्रो फेसबुक मार्फत पनि यतिखेर लाइभ भइरहेको छ, सम्पूर्णलाई के अपिल गर्नुहुन्छ? म के अपिल गर्छु भने अहिले हामी कोरोनाको एकदम जटिल समस्यामा छौँ, यसको उपाय लकडाउन पनि होइन र यसको उपाय के भन्छ निषेधाज्ञा पनि होइन, यसको एउटै उपाय छ हामी केयर भएर बसौँ, सोसल डिस्टेन्सिङ गरौँ, मास्क लगाएर घरबाट बाहिर ननिस्कौँ, जति सुकै हात पानीले धौँ, नत्र भने मलाई मात्र कोरोना हुँदैन मेरो परिवारलाई हुन्छ, त्यो सोच बनाएर हामीले गयो भने त्यसैले हामी रोक्न सक्छौँ, न नगरपालिकाले रोक्न सक्छ, न तपाईँको स्थानीय प्रशासनले रोक्न सक्छ, यो हाम्रो चेतनाले नै रोक्न सक्छ, हामी एक अर्कासँग सहयोग गरेर सोसल डिस्टेन्सिङ बनाऊ भने यही मेरो सबैजनासँग मेरो अपिल छ। हस् ओम प्रकाशजी, सवाल जवाफका लागि यहाँले दिनुभएको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँले पनि मेरो कुरा आफ्नो मनका कुराहरू जनता समक्ष पुर्याउनलाई सहयोग गरिदिनु भएकोलाई धेरै धेरै धन्यवाद। हस् छुटिन्छ। हजुर, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता तथा प्रदेश सभासद ओम प्रकाश शर्मा। आजको सवाल जवाफमा उहाँले आजै मात्र यस अघि नै उहाँले घोषणा गर्नुभएको र पुनः फेरि घोषणा गर्नुभएको छ, सब जलाउनका लागि विद्युतीय शब्दाह यन्त्र यदि स्थानीय निकायले ठाउँ उपलब्ध गराए
सो दिने घोषणा गर्नुभएको छ र स्थानीय निकायले ठाउँ उपलब्ध नगराए पनि आज हाम्रै कार्यक्रम मार्फत उहाँले के घोषणा गर्नुभयो भने 5-6 महिनाभित्रमा जसरी पनि त्यो यन्त्र ल्याएर ठाउँ भए ठाउँ त्यो ठाउँमा व्यवस्थापन गरिदिने नभएदेखि महानगरपालिकालाई जिम्मा लगाइदिने घोषणा गर्नुभएको छ। यस लगायत अहिले महामारी नियन्त्रणमा कुशल व्यवस्थापनको अभाव जो देखिरहेको छ ठ्याक्कै पर्सामा नेतृत्वकै अभाव हो कि के हो यो विषयमा आज हामीले सवाल जवाफ गऱ्यौँ। आजको श्रृङ्खला सकिएको छ, भोलि फेरि अर्का एकजना अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै प्राविधिक अनुप यादवलाई धन्यवाद दिँदै अशोक सङ्ग्रौला बिदा हुन्छु। नमस्कार।